अहिले हामी 15 महिना चाहन्छौँ जति भयो हामी चाहिँ एउटा जनप्रतिनिधि हुँदै गर्दैको अवस्थामा र स्वास्थ्यको हिसाबले पनि हामी एउटा जुन नीतिगत निर्णय गर्नुभन्दा पहिले हामी चाहिँ यहाँको जबकि म जेठ 6 गते पदभार ग्रहण गर्दै गर्दाखेरि हाम्रो पहिला एजेन्डै खानेपानी सँगसँगै राजस्व सँगसँगै हामी तेस्रो शिक्षा पछि हामीले चाहिँ स्वास्थ्यलाई नै हामीले चाहिँ जोड गरेको छौँ। जब मानसिक रूपमा स्वास्थ्यको कुरामा सबैलाई एउटा स्वास्थ्य पहुँच सम्बन्धी हामीले चाहिँ दिने क्रममा स्वास्थ्यलाई चाहिँ प्रायोरिटी दिने क्रममा तारकेश्वर नगरपालिका चाहिँ धेरै कुरामा अगाडि बढिसकेको अवस्था छ। जस्तो तपाईँले आफू निर्वाचित हुनु अघि चुनावी मैदानमा हुँदा जे कुरा घोषणा पत्र बनाउनु भएको थियो त्यो हुँदा र आफू यहाँ कार्यान्वयन गर्ने ठाउँमा आइपुग्दाखेरि घोषणा पत्रका कति कुरा चाहिँ कार्यान्वयन गर्न लैजान सक्नुभयो? एउटा जनप्रतिनिधि भइसकेपछि एउटा मिसन भिजन एउटा यहाँको नगरवासीलाई एउटा केही कुरामा सहजीकरण गराउनु कुरा त्यो उद्देश्य नै हुन्छ नै। तपाईँले स्वास्थ्य सम्बन्धीको कुराहरू गर्दै गर्दाखेरि स्वास्थ्यमा पहुँच बनाउने कुरामा हामीले 24 घन्टा चाहिँ कल सेन्टर हामीले चाहिँ सेवा सुचारू गर्ने कुरामा फ्री एम्बुलेन्सको कुरा पनि गयौँ र स्वास्थ्यको पहुँचको कुरामा प्रसूति चाहिँ जुन चाहिँ गराउने क्रममा जुन चाहिँ हिजो चाहिँ बालबालिका जन्मिने क्रममा चाहिँ हिजो नगरपालिकाले चाहिँ अनुदान स्वरूप 3,000 दिएको अवस्थामा आज 5,000 पुऱ्याएको अवस्था छ र हामीले नेपाल सरकारको स्वास्थ्य बिमा बोर्ड टेकुसँग सहकार गरेर स्वास्थ्य बिमा कार्यक्रम पनि हामीले अगाडि बढायौँ। तपाईँले ओल्ड एज स्कुलको कुरा गर्नुभयो, ओल्ड एज स्कुल र स्वास्थ्यसँग जोडेर तपाईँले गर्न खोज्नुभएको चिजलाई चाहिँ अलिक प्रश्न तपाईँले प्यारेलली हामी मानव हो, हाम्रो जति उमेर चाहिँ घट्दै गयो जति चाहिँ हामीले हाम्रो चाहिँ बुढोलीपन लाग्दै गर्छ त्यो स्वाभाविकले चाहिँ केही न केही कुरामा स्वास्थ्यमा असर त देखिन्छ। त्यसलाई नै आधार तय गरेर एउटा स्वास्थ्यसँग पनि कुरा भयो, एउटा घरमा एक्लिएर बस्नुपर्ने एउटा त्यो पनि एउटा रोगसँग कुरा आउँछ, त्यो पनि स्वास्थ्यसँग कुरा आउँछ, त्यो बिच चाहिँ एउटा चाहिँ फ्युजन एउटा कम्बिनेसनमा एउटा ज्येष्ठ नागरिक भइसकेपछि अब युवै अवस्थामा रोग लाग्न थालिसकेको अवस्थामा ज्येष्ठ नागरिक भएपछि पक्कै पनि त्यसमा प्रेसर सुगरका कुराहरू चाहिँ दमका कुराहरू चाहिँ आदि इत्यादि कुरामा पनि त्यो ओल्ड एजले के छ त्यो बिर्सने वातावरण क्रिएट गर्न सक्छ र चाहिँ आफ्नो नानी बाबुसँग चाहिँ बस्दै गर्दाखेरि आफ्नो बुहारी र छोराको कुराहरूमा चाहिँ त्यहाँ टाढेर उहाँहरू कमाउन जाँदै गर्दाखेरि एक्लिएर बस्नु नपरोस् त्यहाँबाट आएपछि त्यो स्कुलले छोराछोरीको बुहारीको पनि त्यहाँनिर चाहिँ एउटा चाहिँ फिल गराउने त्यो स्कुलमा आउँदै गर्दा आफ्नो चाहिँ एजको आफ्नो चाहिँ साथी सङ्गी नै भेटघाट हुने र हिजोको अवस्थामा गरेका कुराहरू विगतमा गरेका आफ्नो चाहिँ समयमा जुन ज्येष्ठ नागरिक हुँदै गर्दा भन्दाको अगाडिको समय उहाँहरूले गरेका तितामिठा कुराहरू चाहिँ एक आपसमै बसेर छलफल गर्ने एउटा चाहिँ सङ्गम स्थल चाहिँ बनाउने कुरा र यसले उहाँहरूको एउटा स्वास्थ्यमा एउटा सुधार गर्न सकिन्छ। एकले अर्कामा एउटा चाहिँ हिजोका विगतका कुरालाई चाहिँ सहकार्य गरेर एउटा चाहिँ एक आपसमा आत्मीयता साट्न सकिन्छ र स्वास्थ्यको हिसाबले पनि चाहिँ निरोगी बनाउने कुरा चाहिँ त्यो एउटा चाहिँ त्यहाँ धार्मिकको कुरा पनि हुनसक्छ, त्यहाँ उहाँहरूले जानेका सिप सिकाइको कुरा पनि हुनसक्छ, त्यहाँ टोटल्ली एउटा चाहिँ के छ भने त्यो एउटा सबै कुराहरूले चाहिँ के छ सुव्यवस्थित तरिकाले चाहिँ के छ भने त्यस स्कुलमा बनाउन सक्यो भने ज्येष्ठ नागरिक स्वास्थ्यसँगै उहाँको सपनासँगै उहाँको एउटा चाहिँ मनोरञ्जन सँगसँगै र उहाँको चाहिँ धार्मिक सँगसँगै सबै कुरा समेटेर एउटा चाहिँ के छ भने ओल्ड एज स्कुल कुराहरू लगाउने कुरामा हामी लागि परेको छौँ। जस्तो यो तपाईँले अन्ततिर नभएको अथवा तपाईँलाई लागेको यो ओल्ड एज स्कुल चाहिन्छ भन्ने कन्सेप्ट कसरी आयो? मेरो घोषणा पत्र पनि हेर्न सक्नुहुन्छ, मेरो घोषणा पत्रमा 108 बुदा छ जुन भगवान् शिव चाहिँ को चाहिँ एउटा रुद्राक्षको एउटा चाहिँ माला स्वरूप लिने गरेको छ। मेरो 108 चाहिँ भनाइमध्ये एउटा चाहिँ के छ सोचमध्ये यो एउटा चाहिँ के छ मेरो चाहिँ पनि पर्छ र त्यो बारे त्यो घोषणा पत्र सँगसँगै हजुरलाई आवश्यक परेको हुन त्यो कुरा पनि हामी उपलब्ध गराउन सक्छौँ। जस्तो तपाईँले त्यो ओल्ड एज चलाइराख्दा नगरका अरू धेरै कामहरूमा जस्तो शिक्षा स्वास्थ्य अरू विकास पूर्वाधारका चिजहरूलाई कसरी लैराख्नुभयो? अब हजुरले स्वास्थ्य सँगसँग रिलेटेड गर्दै गर्दाखेरि अहिले तारकेश्वर नगरपालिकामा 1170 योजना हामीले कम्प्लिट गरायो भने यो इतिहासकै पहिलो चाहिँ पल्ट हामीले तपाईँले देख्नुभयो होला आउँदै गर्दाखेरि मेरो चाहिँ हाम्रो नगरपालिकामा छिर्दै प्रवेश गर्दा कहीँ तपाईँले रोकटोक छैन,
तपाईँले देख्नुभयो होला त्यो साइडमा देख्नुभयो होला एक्सटेन्सन काउन्टर, यो जबकि चाहिँ हाम्रो सेवाग्राहीहरू जानु पर्थ्यो बालाजुसम्म गएर पुगेर चाहिँ यहाँ नजिकै एउटा चाहिँ अहिले थप गर्दा गर्दा नजिकैसम्म जाँदै गर्दाखेरि रासो दाखिला गर्दै जाँदाखेरि फर्किन आउँदाखेरि यहाँ चाहिँ कारले बन्द भइसकेको अवस्था थियो। त्यो त्यस्तो खाले नहोस् भन्ने हिसाबले चाहिँ एक्सटेन्सन काउन्टर सुचारु गरे र फलस्वरूप चाहिँ हामी एउटा सहकार्य एउटा कुरा हजुरले बुझ्नुहोला, नेपालको संविधान अनुसार लगभग 35 भाग 308 धारा र 9 अनुसूची अन्तर्गत र चाहिँ 31 मौलिक हक अन्तर्गत के छ भने हाम्रो नागरिकले सेवा सुविधादेखि लिएर स्वास्थ्यमा कुरादेखि लिएर सबै कुराहरू चाहिँ सम्मानपूर्ण मात्र पाउने कुरादेखि लिएर समानता कुरादेखि लिएर स्वतन्त्रतादेखि लिएर चाहिँ सूचनाको हक कुरादेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ के छ भने एउटा मौलिक हक अन्तर्गत यो कुरा पनि एउटा चाहिँ पारदर्शी सहकार्य सहअस्तित्व र समन्वय गर्ने कुरा चाहिँ सङ्घ प्रदेश र चाहिँ स्थानीय सरकार बिचको जुन चाहिँ स्थानीय सरकारको 22 अधिकार छ सोभित्र पनि तय गर्ने कुरामा यहाँको चाहिँ नगरवासीलाई सेवा सुविधा दिने क्रममा जुन आउँदै गर्दाखेरि जुन एजेन्डा सुरुमै भनिसकेँ हजुरलाई, हाम्रो पहिलो एजेन्डा नै खाने पानी चाहिँ त्यो पनि शुद्ध पानी खाने पानी सहितको एक घर एक धारा हामीले त्यो नीतिअनुसार चलेको अवस्था छ र अहिलेसम्म आउँदाखेरि स्वास्थ्यको पहुँचमा पनि हामी त्यही अनुसार तीव्रता गतिमा अगाडि बढेको छौँ। शिक्षाको क्षेत्रमा के गरिराख्नु भएको? शिक्षाको सेक्टरमा मैले अघि नै पनि अङ्कसहित हजुरलाई भनिसकेँ होला, शिक्षामा अहिले हामीसँग सनातन हिन्दू धर्मको एउटा चाहिँ एउटा धार्मिक विद्यालय सँगसँगै 22 हामीसँग सामुदायिक विद्यालय छ। 22 चाहिँ चाहिँ स्कुल मध्ये सामुदायिक स्कुलमध्ये हामी चाहिँ के छ भने अहिले शिक्षामा लगानी गर्दै गर्दाखेरि हिजो 1,30,00,000 लगानी गर्दाखेरि आज 8,86,00,000 लगानी गर्दै गर्दाखेरि शिक्षामा अहिले हजुरले प्रत्येक स्कुलमा हेर्नु होला यहाँ चाहिँ गेटदेखि नै हजुरले परिवर्तन गर्न पाउँछ। जबकि हिजो सामुदायिक विद्यालय भन्ने बित्तिकै मान्छेले गरिबको मान्छे निमुखाको मान्छे एउटा चाहिँ ज्यामी ज्यालादारी गर्ने मान्छेको मात्र विद्यार्थी पढ्छ भन्ने जुन नकारात्मक सन्देश थियो, जुन गरिब परिवारको मात्र पढ्ने कुरा छ, शिक्षामा धनी गरिब हुँदैन, शिक्षामा समानता हुन्छ, शिक्षाको चाहिँ लिने कुरामा सबैको हक अधिकार उत्तिकै छ। यहाँ चाहिँ तारकेश्वर नगरपालिकामा जो कोही नानी बाबु चाहिँ गरिबको भयो, मसँग पठन पाठन गर्न पैसा छैन, म हामी चाहिँ दैनिक ज्यालादारी गर्ने चाहिँ मजदुरका किसानको पनि सम्पूर्ण मेरो परिवार भएको हुनाले कोही नानी बाबु पनि शिक्षामा वञ्चित हुन नपरोस् भन्ने हिसाबले त्यस्तो खाले प्याकेज ल्याएर चाहिँ के छ भने अहिले सामुदायिक स्कुलमा अहिले प्रत्येक सामुदायिक विद्यालयमा हिजोको र आजको कम्पिटेटिभ एउटा पूर्वाधारदेखि लिएर त्यहाँका सबै कुरो चाहिँ हाम्रा वेल टाल चाहिँ ट्रेन शिक्षक शिक्षिकाज्यूहरू हुन्छ उहाँलाई फेरि नगरपालिकालाई सम्पूर्ण प्रहरलाई बोलाएर अब नगरपालिकामा हामीले चाहिँ के छ भने अब शिक्षालाई यसरी बढाउनु पर्छ भन्ने कुरा सम्पूर्ण तारकेश्वर नगरपालिकाका चाहिँ प्रहरज्यूहरूले चाहिँ के छ भने सामुदायिक चाहिँ विद्यालयको प्रहरज्यूले शिक्षामा अब चाहिँ यसरी लानुपर्छ भन्ने कुरा गर्दाखेरि उहाँले साथ समर्थन गर्ने कुरामा चाहिँ अगाडि बढ्नु र संस्थागत विद्यालयका साथीहरूले पनि अब चाहिँ हामी प्यारलाले मिल्ने अब चाहिँ शिक्षा भनेको सामुदायिक र संस्थागत हुँदैन, शिक्षा भनेको सबैको लागि सम्मान हो तर अब हामी 3P मोडलमा जानुपर्छ भन्दै गर्दाखेरि चाहिँ संस्थागत विद्यालयका चाहिँ प्रहरलाई लगानीकर्ता साथीहरूले पनि सबै कुरा चाहिँ के छ भने अहिले सबै कुरा सहकार्य गर्न क्रममा हामी इच्छुक छौँ र तारकेश्वर नगरपालिकाबाट चाहिँ शिक्षाको हब बनाउनुपर्छ भन्ने कुरामा हामी लागि पर्दै गर्दाखेरि शिक्षाको जति लगानी गराएको छ त्यसको प्रतिफल चाहिँ क्रमागत रूपमा चाहिँ सबै स्कुलमा पाइरहेको अवस्था छ। अहिले शिक्षामा सुधार भएको अवस्था छ र सम्भवतः एउटा 753 पालिकामध्ये नै एउटा चाहिँ आगामी वर्ष 80-81 रिजल्टले चाहिँ एउटा उत्कृष्ट नतिजा ल्याउन सफल हुन्छ भन्ने कुरा पनि मैले चाहिँ विश्वस्त लिएको छु। हजुरलाई म एक्जाम्पल दिन्छु, मेरो हाम्रो नगरपालिकाभित्र पठन पाठन गरेर चाहिँ के छ भने नानी र बाबुले चाहिँ एउटा MBBS चाहिँ पनि कम्प्लिट गरेर अहिले टिचिङ हस्पिटलमा चाहिँ काम गरेको अवस्था पनि छ। किन भन्दा तारकेश्वरमा अलिक सुधार कुरामा अगाडि बढेको अवस्था छ। हेर्नुहोस् एउटा पूर्वाधारको क्षेत्रभित्र गर्दै गर्दाखेरि अहिले हामीले चाहिँ 18 पिच गरेको अवस्था छ, 14 ढलान गरिसकेको अवस्था छ, ढलका कामहरू चाहिँ के छ भने हामीले चाहिँ अहिले 34 ढलका कामहरू गरिसकेको छौँ, मठ पनि धर्म संस्कृति र चयन गर्ने कुराहरूमा 15 चाहिँ ढल चाहिँ त्यो हाम्रो धार्मिक सांस्कृतिक कामहरू गरेको छौँ। अनि यसमा चाहिँ हेर्ने नै हो भने अहिले पनि कतिपय विपद परेको अवस्था क्विक रेस्पोन्स लिएर हामी चाहिँ विपदका कार्यालय पनि अगाडि बढ्छ, साङ्ला 1 चाहिँ वडामा हामी चाहिँ जनप्रतिनिधि हुँदै गर्दाखेरि जुन चाहिँ त्यहाँ पुलै बगाएनस् पुलै बगाउँदै गर्नमा त्यहाँ चाहिँ 3 हामीले पुल बनाएर त्यहाँको चाहिँ आवाजावत गर्ने वातावरण पनि बनायो। अहिले हाम्रो चाहिँ पूर्वाधारको अब
फर्दर फल प्लानिङको कुराहरूमा जाने हो भने हामीले अहिले चाहिँ करिडोर बेसलाई चाहिँ बेसी मात्रामा ल्याएको छौँ अनि एक वडादेखि अर्को वडा चाहिँ जोड्ने चाहिँ किसान बाटोलाई चाहिँ विशेष प्रायोरिटी दिएछौँ र एक वडा नगरपालिका अर्को नगरपालिका बिच चाहिँ जोडिने बाटोलाई बेसी प्रायोरिटी दिएका छौँ र हामीले विशेष त फोकसिङ अहिले चाहिँ खानेपानीलाई नै दिएको छौँ अहिले जस्तो भूगोलको हिसाबले पनि अलिक पहाड र सहर जोडिएको एरिया देखिन्छ त्यो हिसाबले गर्दा गुनासो र काम गर्न कति सहज छ एउटा तारकेश्वर नगरपालिकाको एउटा त्यही नै पहिचान हो पहिचान अपनौतर अधिकार दिगो विकासको आधार जुन तपाईँले नारा देख्नु भएको छ नि त्यसमै मजा छ हेर्नुहोस् अहिले तारकेश्वर नगरपालिका अहिले तारकेश्वर महादेव मन्दिर जुन चाहिँ अहिले चाहिँ भक्तालु जनहरू चाहिँ सबै प्रायः चाहिँ त्यहाँनिर धेरै घुइँचो लागेको अवस्था छ हेर्नुहोस् त्यो तिन नम्बर वडामा पर्छ हेर्नुहोस् अहिले जुन चाहिँ सोच जुन परिवेशको कुरामा तपाईँले भन्नुभएको छ अवस्थामा अहिले नगरपालिकामा अधिकांश ठाउँको कुरामा डेभलपमेन्ट पार्टमा अहिले चाहिँ यो महानगरसँग जोडिएको चाहिँ एघार नम्बरवटा छ दक्षिणमा पूर्वमा हेर्ने हो चाहिँ टोखा नगरपालिकासँग जोडिएको छ दक्षिणमा हेर्ने हो भने अहिले चाहिँ हाम्रो चाहिँ नारजुन धादिङसँग जोडिएको छ उत्तरसँग हामी चाहिँ के छ नुवाकोट चाहिँ जोडिएको छ यो अहिले क्षेत्रफलको हिसाबले हेर्ने भने 34.95 चाहिँ के छ भने बराबर छ होइन हरा 1.5 लाख चाहिँ जनसङ्ख्या भएको यो ठाउँमा चाहिँ यसलाई यो यो ठाउँमा हेर्ने हो भने एक नम्बर अब चाहिँ के छन् जाँदै गर्दाखेरि त्यहाँनिर एउटा ओपन जूको पनि कन्सेप्ट लिएको छौँ हामीले हेर्नुहोस् ओपन जू किनकि आज जङ्गलमै जनावर बस्ने हो भन्ने सोचमा चाहिँ ओपन जूको कन्सेप्ट त्यो पनि घोषणा पत्रमा हालेको छौँ त्यो ठाउँ एउटा पिकनिक स्पोट बनाउन सक्ने ठाउँ छ त्यो ठाउँ एउटा धार्मिक हिसाबले पनि एउटा बर्णेश्वर मन्दिर छ त्यहाँनिर अब यो त्यो चाहिँ टोखा नगरपालिकामा पर्छ र भूगोलको हिसाबमा हामी जोडेका छौँ त्यसको लागि पनि हामीले लगानी गरेर अगाडि बढेको छौँ हेर्नुहोस् अनि दुई नम्बर हेर्ने हो भने अहिले चाहिँ के छ भने प्राकृतिक हिसाबले एकदम मनोरम दृश्य छ त्यहाँ एउटा झन्डा पार्क पनि छ त्यहाँ पिकनिक स्पोट बनाउन सक्ने अवस्था छ त्यहाँ देवस्थली मन्दिरमा एउटा चाहिँ मिराकल पार्क बनाउन सक्ने अवस्था छ त्यसको लागि बजेट विनियोजन भइसकेको अवस्था छ अब त्यहाँ शान्तिधाम मन्दिर हजुरले प्रसिद्ध मन्दिर अहिले चाहिँ अहिले बनाउनु भएको छ धार्मिक पर्यटकको हिसाबले पनि एकदम पपुलर छ त्यहाँ दैनिक हजारौँ चाहिँ के छ भने चाहिँ त्यहाँ चाहिँ मानिसहरूको भिड लाग्ने गर्छ अहिले त्यसै गरी तिन नम्बरवटामा हामीले हेर्ने हो भने तारकेश्वर महादेव स्वयं आफै नामकरण तारकेश्वर नगरपालिका नै भएको अवस्थामा त्यहाँ एउटा पाँच माने एउटा ऐतिहासिक माने छ त्यहाँ अकबरेश्वर चाहिँ शिवको लिङ्ग छ त्यहाँ एकदम ऐतिहासिक एकदम धार्मिक कुरा चाहिँ शक्तिको एउटा चाहिँ केन्द्र छ त्यहाँनिर अर्को त्यहाँनिर भुवनेश्वर मन्दिर भाइरल मन्दिर पनि भन्छ त्यो त्यहीँ छ यो तिन पिप्लेमै छ त्यो जुन चाहिँ अहिले हाम्रो चाहिँ त्यो पाँच मानेसँगै हाम्रो चाहिँ भुवनेश्वर मन्दिर छ र चार नम्बरमा हजुरले पुरानो गुहेश्वरी मन्दिर देख्नु भएको छ होला त्यो पुरानो गुहेश्वरको मन्दिर पनि चाहिँ के छ भने ऐतिहासिक मन्दिर हो यसको यसको शक्ति अपराउन पार्छ र पाँच नम्बरमा हेर्ने हो भने भ्यू टावर हेर्नुहोस् हजुरले अहिले त्यहाँनिर एज्युमिङ पार्क बनाउन सक्ने अवस्था छ त्यहाँ चाहिँ के छ भने जिपलाइन बनाउन सक्ने अवस्था छ र हामी चाहिँ अहिले तारकेश्वर नगरपालिकाको त्यो माथिमा हाम्रो चाहिँ फिजिबिलिटी स्टडी भइसकेको छ त केवल कारण चाहिँ बन्जम्पको कुरामा तिन नम्बर वडामा बनाउने भन्ने कुरा छ अहिले धर्मस्थल यही केन्द्रीय अफिस हो हेर्नुहोस् यहाँ एउटा चाहिँ खेलाचौर हेर्नुहोस् यहाँ यो पनि पार्क बनाउने र चाहिँ हजुरले यहाँ हेर्दै गर्दा त्यो भइसकेको छ पोखरी छ पुखु भन्छौँ हामी त्यो ऐतिहासिक एउटा मौलिक झल्किने एउटा त पुरातात्विक हिसाबले पनि झल्किने हिसाबले चाहिँ गर्छौँ र सात नम्बरमा जयन्तीपुर मन्दिर छ त्यो सात नम्बर वडामा र त्यहाँ पनि धार्मिक हिसाबले पनि त्यो एउटा चाहिँ धर्म संस्कृति जात्रा मात्र छ त्यहाँ त्यसलाई पनि अलिकति चाहिँ एक्सपान्ड गरेर लान सक्ने अवस्था छ आठ नम्बर हिसाबमा हेर्ने हो भने डाँडगाउँ भन्छ त्यहाँ एउटा चाहिँ नगर स्तरीय एउटा खेलकुद मैदान बनाउन सक्ने अवस्था छ त्यसलाई चाहिँ अलिकति चाहिँ त्यहाँबाट खेलकुदमा पनि अलिक चाहिँ सपोर्ट गरेर लान सक्ने अवस्था त्यहाँनिर आठ छ नौमा त म आफै पनि जन्मस्थल मेरो जन्मस्थल हो यो धार्मिक सामाजिक यहाँ हरेक कुराले एउटा मौलिक पुरातात्विक एउटा मैले एउटा चाहिँ छुट्टै एउटा चाहिँ के छ भने पुरातात्विक बोकेको एउटा चाहिँ नगर वडा भएको हुनाले त्यो ठाउँमा एउटा धर्म संस्कृति त्यहाँको रहन सहन होइन रीतिरिवाजलाई हामीले चाहिँ पहिचान गरेर त्यो एउटा चाहिँ धार्मिक सेक्टरको हिसाबले पनि एउटा पर्यटक हिसाबले बनाउन सक्ने अवस्था छ जुन लोकतान्त्रिक चोक छ दस नम्बर वडामा पर्छ त्यो त्यो दस नम्बर वडामा पर्ने लोकतान्त्रिक चोकमा एउटा चाहिँ पार्क ठुलो पार्क हो जबकि जुन चाहिँ 62-63 आन्दोलन पश्चात त्यहाँ चाहिँ त्यो खड्ग चौर हो खड्ग चौर भन्छन् त्यो खड्ग चौर हुँदाहुँदा त्यहाँ त्यो एउटा चाहिँ उपलब्धि अनुसार 62-63 एउटा चाहिँ उपलब्धि त समयको कुराहरूमा त्यसलाई चाहिँ लोकतान्त्रिक चोक पनि भनेर अगाडि बढेको छ त्यसले पनि एउटा छुट्टै महत्त्व बोकेको छ अब 11 त महानगरसँग जोडेको अवस्था सुव्यवस्थित सहर हो त्यहाँ अहिले चाहिँ हामी अटो डिटेक्ट मेसिन लाएर एउटा मौलिकपनको एउटा गेट दिएर चाहिँ हामी चाहिँ के छ भने यो नगरपालिकालाई चारैतिरबाट
समतरदेखि पाहाडसम्म चाहिँ के छ भने हामी सब डेभलपमेन्टको पार्टमा छ। लगभग चाहिँ हाम्रो कार्यकालमा सम्भवतः के छ भने यो करिडोर कम्प्लिट गर्ने र समग्र एउटा तारकेश्वर नर्पलाई समृद्ध बनाउने कुरामा म लगायत हामी लागेको छौँ र सम्पूर्ण चाहिँ अहिले प्रतिपक्ष पक्ष भन्ने कुरा त स्थानीय तहमा हुँदैन र सबै राजनीतिक दलका साथीहरू साथसँगै नगरवासीको उत्ति नै सहयोगले आज नगरपालिका चुस्त दुरुस्त र पारदर्शी तरिकाले अगाडि बढेको कुरा चाहिँ तपाईँहरूमा चाहिँ जानकारी गर्न चाहन्छु।